टोरन्टो एफसीको धेरै टेक्निकल गेम देखिरहेको छु यहाँनिर म एकअर्कामा राम्रो तालमेल मिलिरहेको छ तर अलिकति गोल भइरहेको छैन उहाँहरूको राम्रो फ्लाइ किक थियो बल क्लियर भइसकेको छ टोरन्टो एफसीको खेलाडीको तर बल अहिले गएर अझै पनि लाइनभित्र देख्दैछु बलमा नौ नम्बर खेलाडी लाइटिङ एफसीका नियन्त्रणमा छ बल एकदम बल खोज्ने क्रम रहेको छ र यो फेरि आउट नपुगेको छ जस्तो लागेको छ राम्रो फ्लाइङ किक थियो बल प्लेयर भइसकेको छ टोरन्टो एफसीको खेलाडीको तर बल अहिले गएर अझै पनि लाइन खेल्दै त्यसै बलमा टोरन्टोमा खेलाडी लाइन एफसीको एकदम बल खोज्ने काम गरेको छ